सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmaudio.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपालको राष्ट्रिय राजनीति प्रमुख मान्यता प्राप्त राष्ट्रिय दलको मान्यता प्राप्त राजनीतिक दलको चरित्र र चित्रको वरिपरि घुमिराखेको छ। नागरिकबाट 3 वर्षभन्दा केही समय अगाडि अभिव्यक्त भएको जनमतको उपेक्षा गर्दै राजनीतिक शक्तिहरू अहिले सत्ताको झिङ्गे दाउमा अल्झिराखेका छन्। देशमा राजनीतिक अस्थिरताको राँको दन्किराखेको छ। दलहरू नेताहरू त्यही राँकोमा आफ्नो स्वार्थको रोटी सेकाइराखेका छन्। चाहे नेकपा एमालेको कुरा गरौँ, चाहे माओवादी केन्द्रको कुरा गरौँ, चाहे नेपाली कङ्ग्रेस मधेस केन्द्रित दल अथवा अरू कुनै पनि दल, सबै दलभित्र यही खालको पात्र, यही खालका प्रवृत्तिहरू देखिराखेका छन्। आखिर यो मुलुकमा अस्थिरता किन हरेक कालखण्डमा यसै गरी झाँगिराखेको छ? जनताले स्थिरताका लागि, जनताले समृद्धिका लागि, स्थायी सरकार निर्माणका लागि दिएको अभिमत किन अभाव सिद्ध हुन्छ राजनीतिक पार्टीहरूलाई? नेकपा एमाले अथवा नेपालका समग्र कम्युनिस्टहरूलाई मात्र होइन, नेपाली कङ्ग्रेस यही कोर्सबाट गुज्रिएर आयो, बाँकी राजनीतिक पार्टीहरू पनि यही कोर्सबाट गुज्रिएर आए। जनताले दिएको अभिमतमा स्वार्थको रोटी सेकाउने राजनीतिक चरित्रबाट फेरि पनि मुलुक बाहिर ननिस्किराखेको अहिलेको सन्दर्भमा हामी राजनीतिक विश्लेषक, राजनीतिक शास्त्री प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग समग्रतामा राजनीतिको विश्लेषण गर्दैछौँ आज। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको कम्युनिस्ट आन्दोलनको कमजोरी अनि वामपन्थी विचारकहरूभित्रको विभाजनका कुरा चाहिँ हामीले गऱ्यौँ, तर अहिले समग्रमा कम्युनिस्टहरूतिर मात्रै लान्छन लगाउन सक्ने अवस्था पनि रहेन। सबै दलमा त्यही खालको चरित्र, त्यही खालको चित्र। यो नेपालको राष्ट्रिय राजनीतिको समस्या कहाँनेरिबाट सुरु भएको हो र समस्या चाहिँ के हो? यो त अब राजनीतिलाई धन्दा बनाइने। राजनीति भनेको धन्दा होइन, राजनीति भनेको व्यापार पनि होइन, व्यवसाय पनि होइन, यसमा नाफाघाटाको कुरा हुँदैन, यसमा तेरो मेरोको कुरा हुँदैन। राजनीतिक कर्मीहरूको परिवारलाई मालामाल गराउने बाँदर खेल पनि यो होइन, तर उनीहरूले यसलाई त्यस रूपमा दुरुपयोग गरेको हुनाले जुन विदीर्ण चित्र नेपालको राजनीतिमा तपाईँ देख्नुहुन्छ त्यही दुष्कर्मको यो परिणाम हो। र यो त्यस प्रकार राजनीतिलाई व्यापारीकरण गर्दाको दुष्कर्म। सबै घटनाक्रमलाई एउटै कसीमा राखेर, एउटै तराजुमा राखेर जोख्न अथवा विश्लेषण गर्न मिल्छ, अथवा अहिलेको घटनाक्रम चाहिँ अलिकति फरक कोर्सबाट गइराखेको हो? के हो? अब समष्टिमा त मैले जे भने राजनीति त्यही बाटोमा नै गइराखेको छ। उनीहरूले अनेक पटक अनेक मुद्दाहरू उठाएर ती मुद्दाहरूको आधारमा गएका दुष्कर्महरूको पुनरावृत्ति हुँदैन यस्तो पनि भनेर अन्तिम पटक उनीहरूले स्थायित्व र समृद्धिका लागि सुविधाको बहुमत भन्ने कुरा गरे। हामीले त्यो पनि दियौँ। त्योभन्दा अगाडि उनीहरू कहिले समस्याको जड राजा हो भन्थे, कहिले समस्याको जड इन्डिया हो भन्थे, कहिले समस्याको जड संविधान सभा मार्फत संविधानको निर्माण नहुनु हो भन्थे, कहिले उनीहरू सङ्घीयता नहुनु हो भन्थे, कहिले धर्म निरपेक्षता नहुनु हो भन्थे। अब इतिहासले त उनीहरूलाई ती जम्मै कुराहरू दियो। जनताले ठुलो त्यागहरू गरे, कार्यकर्ताहरूले बलिदान गरे, आफै नेताहरू 14 वर्षसम्म जेलभित्र बसे, तर समस्या त जिउका जिउ रहेछ। किन समस्याका जिउका जिउ छ? किन ओरमुसिनको पर पनि सर्दैन? किन एउटा उद्योग पनि खुल्दैन? धृतराष्ट्रहरूले दिएका उद्योगहरू लोकतन्त्रको नाममा यिनीहरूले निजीकरण गरेर बेचेर खान्छन्। टली बस बन्द हुन्छ, झुटी कागज कारखाना बन्द हुन्छ। किन हुन्छ त यस्तो? यो त अपराध हो नि, राष्ट्रिय अपराध हो नि। यस्तो राष्ट्रिय अपराध प्रति आँखा चिम्लिने मिडिया किन हान्छ? बौद्धिकहरू किन छ? किनभने राजनीतिले नै उनीहरूलाई भक्त बनाएर आफ्नो गुणगान गाउने तबकाको रूपमा चाहिँ विद्रुप गरिदियो। अब जसको आफ्नै चरित्र चित्रण छैन, जसको आफ्नै पहिचान छैन, त्यसले के राष्ट्रिय मुद्दा बोक्छ? त्यसले के देश र जनतालाई परिणाम दिन्छ? हेर्नु दिँदैन। यो भन्न सक्ने र देखाउन सक्ने कुरा भनेको नै राजनीति हो। तर राजनीति आज त्यहाँ छैन। राजनीति भनेको जसरी पनि
मेरो नेता माथि जानुपर्छ र उसले मलाई राष्ट्रसभाको सिएम बनाउनुपर्छ, प्रेस काउन्सिलको अध्यक्ष बनाउनुपर्छ, डिसिसी बनाउनुपर्छ, यही हो राजनीति। हामीले चाहिँ खुल्लमखुल्ला भनेकै चाहिँ हामीले ल्याएको सिस्टम हो, यसमा हामीले भने जस्तो भएन भने यो संविधान पनि मतलब छैन। खुल्लमखुल्ला अहिले नै भनिरहेको छु, सांसदहरूले नै भनिरहेछन् र एकअर्कालाई तिमीहरू बाँदर हो पनि सांसदैहरूले भनिरहेछन्। किनभने बाँदर प्रवृत्ति हाबी छ राजनीतिमा, तिनीहरू आफै पनि बाँदर हुन्छ जस्तो लाग्छ मलाई त। त्यस कारण यो बाँदरहरूको बाँदर झगडा हो, यो राजनीतिको कुरा होइन र नेपाली जनताको कुरा होइन। बुझेको राजनीति अब यो तपाईँले भनेको जस्तो घटनाक्रमहरू अथवा उनीहरूका भूमिका, राजनीतिक पार्टीहरूको भूमिकाहरू फेरिए नि त्यो बिचमा हामीले गणतन्त्र ल्यायौँ, राजा फाल्यौँ, त्यसपछि आएर सक्रिय राजतन्त्र फाल्यौँ, प्रजातन्त्र ल्यायौँ। अब अहिले सर्वसर्व राजनीतिक पार्टी, राजनीतिक दलका नेताहरू हुँदै गर्दा यो फेरिएको घटनाक्रम र फेरिएको भूमिकाका सन्दर्भमा यिनीहरूले ओड्ने बर्को चाहिँ किन फेरिएन अथवा बर्को फेरिराखेका छन्? होइन, उनीहरूले मैले भनेले उनीहरूले राजतन्त्र फाल्यौँ भने पनि राजतन्त्र भए ठाउँमा आफू जानको लागि राजतन्त्र फालेको भन्ने प्रश्न देखियो नि त। पुष्टि गरे आफ्नो ठाउँमा आफ्नो स्वाइनलाई, नेताको ठाउँमा स्वाइनले राष्ट्रपति बनाउने, छोराको ठाउँमा बुहारीलाई बनाउने, छोरीलाई बनाउने, अनि उनीहरूको उत्तराधिकारीको प्रश्न के हुने, अनि तिनीहरूको तयारी नहुँदासम्म 50, 60, 100 वर्ष भए पनि त्यही एउटा कोही नेता त्यहाँको अधिकारी भइरहने, यो मिल्दै मिल्दैन नि। राजतन्त्रमा पनि राजा युवराज हुन्छ, त्यही राजा हुन्छ। अब साउदी अरेबिया कतिपय मुस्लिम कन्ट्रीहरूमा त राजा, त्यसपछि सेकेन्ड राजा चाहिँ युवराज चाहिँ प्रधानमन्त्री, माइलो छोरो छ भनेदेखि सेनाको कमान्डर, साइलो छ भनेदेखि प्रहरीको चिफ, यसरी हुन्छ अरे मुस्लिम कन्ट्रीहरूमा। अब नेपालमा पनि तपाईँ आउनुभयो भने अब त्योभन्दा प्रचलित मुख्य रूपमा तपाईँ देख्नुहुन्न। खुल्लमखुल्ला अब नेता स्वासी नभइकन न सांसद भइन्छ, न राष्ट्रपति भइन्छ, नेताको भक्त नभइकन न राजदूत भइन्छ, न अरू कुराहरू हुन्छन्। अब त्यसमा पनि अहिले तपाईँले हेर्नुहुन्छ केपी ओलीको पालामा त पाठक, उप्रेती, खरेल, सम्रौला, पर्साई भन्दा अझै टाउकै गर्नु पाइँदैन। यस्तै हो राजनीति भने। कोइरालाहरूको पालामा कोइरालाहरूको नेता, राणाहरूको पालामा राणाहरूको त अझ लास्टमा पनि गर्नु पर्छ, राणाजीहरू भन्ने हुन्थे। यो तरिकाले राजनीतिलाई यिनीहरूले व्यवसाय बनाए। राजनीति व्यवसाय होइन नि त, यो त कर्पोरेट एउटा हाउस र कर्पोरेट सेयर होल्डरहरूको एउटा समष्टि राजनीति कहाँ हो र? फलस्वरूप समाजले त्यसको प्रतिफल पाउँदैन। तपाईँ देखिरहनु भएको छ, शिक्षामा ग्यारेन्टी छैन, स्वास्थ्यमा ग्यारेन्टी छैन, रोजगारीमा ग्यारेन्टी छैन, यहाँका काल कारखानाहरू बन्द भएका छन्। अघि पनि मैले भने यो त राष्ट्रिय अपराध हो नि। राष्ट्रिय अपराधलाई नै जब राजनीतिक रूपमा विकास गरिन्छ भने अनि राजनीतिले कहाँ परिणाम दिन्छ? तत्त्व कुरा बुझ्नु पर्यो नेपाली जनताले। अब यो नेतृत्वबाट राजनीतिको सेवा हुँदैन। राजनीतिलाई सेवामुखी बनाउने हो भने हामीले यो नेतृत्व बदल्नुपर्छ, हस्तक्षेप गर्नुपर्छ, अब अगाडि आउनुपर्छ। यो तरफदारी गरेर, यो दलाली गरेर राजनीतिको एउटा धर्म पनि परिपूर्ति हुँदैन र समाज र जनताले त्यसमा प्रतिफल पनि पाउँदैन। बुझ्नुपर्ने कुरा चाहिँ यो। यहाँनिर अब विदेशीहरूले खेले हामीभित्र, विदेशीहरूले खेले हामीभित्र भनेर भन्दै गर्दाखेरि यी आफै विदेशीका एजेन्ट भए भनेर बेला बखत हामीले विभिन्न खालका समाचार सन्दर्भ विश्लेषणहरू देख्छौँ। अब यो विदेशीहरूले अनुकूलता र प्रतिकूलतामा नेपालको राष्ट्रिय राजनीतिलाई अहिले हुँडालेको हो र? अब यसमा दुईटा कुरा छ। पहिलो कुरा त राजनीतिमा विदेशी हस्तक्षेप सेकेन्डरी प्रश्न हो। प्राइमरी प्रश्न आफ्नै देशको र आफ्नो देशको लिडरसिप हो। पहिलो कुरा यो छ। दोस्रो कुरा, यसमा विदेशीहरूको चल्केर हस्तक्षेप छ भने पनि त्यसलाई अनुकूल पार्नको लागि राजनीतिक परिकल्पना गरिएको हुन्छ र राजनीतिक नेतृत्व निर्माण गरिएको हुन्छ। विदेशी प्रभाव र हस्तक्षेप अहिलेको संसार त अन्तर सम्बन्धित छ। अहिले त एक्लै केही पनि गर्न सकिँदैन। तपाईँ जुन संवाद परिचालन गर्दै हुनुहुन्छ यसमा पनि विदेशी प्रविधि छ, यसमा पनि विदेशी ज्ञान छ, यसमा पनि विदेशी लगानी छ। तपाईँ के गर्नुहुन्छ? आफू केही उत्पादन गर्न सक्नुहुन्न, तपाईँसँग प्राविधिक क्षमता छैन, तपाईँसँग आर्थिक क्षमता छैन, तपाईँसँग केही पनि छैन भनेपछि तपाईँले काहीँ न काहीँबाट कुनै न कुनै किसिमको सरसहयोग त लिनै पर्ने हुन्छ। ज्ञानको सहयोग लिनु पर्ला, प्राविधिक सहयोग लिनु पर्ला, अन्य सहयोगहरू लिनु पर्ला। तर त्यसलाई आफ्नो अनुकूल पार्नु पऱ्यो नि तपाईँले। त्यसलाई आफ्नो अनुकूल पार्न सक्नु पऱ्यो राजनीतिले। त्यसको लागि चाहिँ नेतृत्वको परिकल्पना गरिएको हुन्छ। त्यसको लागि चाहिँ हामीले ठुलो लगानी गरेर, ठुलो खर्च गरेर हेर्नु त यिनीहरूलाई हेर्दा केही दौडेहरू गएर कोही चाहिँ 5वटा गाडी लिएर हिँडेका छन्, कोही 70 जनाको सुरक्षा लिएर हिँडेका छन्।
खुल्लम खुल्ला चाहिँ तिनका स्वास्नीहरूलाई हामीले माननीयज्यू भन्नु परेको छ। किन भन्नु पर्यो त हामीले तिनलाई त्यसरी? किनभने ल भइगयो, उनीहरूले हामीलाई एउटा त्राण दिन्छन्, राजनीतिलाई व्यवस्थापन गर्दछन्, विदेशी हस्तक्षेप छ भनेदेखि, असामाजिक गतिविधिहरू छन् भनेदेखि, दुःख अप्ठ्यारो छ भनेदेखि त्यो सबलाई सुगम बनाएर व्यवस्थापन गर्दछन् भनेर न हामीले त्यो महँगो संरचनालाई बोक्नु परेको। गएको 2 संविधान सभा हामीले बेहोर्नु पर्यो, 600 जना चाहिँ लाउकेहरूलाई हामीले त्यहाँ पाल्नु पर्यो। अहिले पनि 2 चाहिँ हाउसहरू छन्। यस्तो गरिब देशमा 2 हाउस किन चाहियो ल भन्नु त? हामीलाई राष्ट्रिय सभा नै किन चाहियो? त्यो के काम छ? तर जब त्यो चाहियो भने त त्यहाँ त राष्ट्रिय हैसियत र लक्ष्य प्रतिष्ठित व्यक्तिहरू पो त्यहाँ पुर्याउनु पर्ने हो। त्यहाँ लगेर बाँदर नजाउने हो, त्यहाँ लगेर बाँदरको कविता वाचन गर्ने हो। तै पनि हामीले सहेका छौँ, किनभने यो हाम्रा लागि हो भन्ने हामीलाई परेको छ। तर दुर्भाग्य यी सबै चिजहरू हाम्रो लागि, यिनका लडाइँ झगडा गर्ने, यिनको बाँदर कलह गर्ने मञ्चहरू बने यिनीहरू। यहाँ समस्याको जड हो, विदेश भन्ने कुरा होइन, स्वदेश भन्ने कुरा होइन, यहाँ समस्याको जड हो। त्यो चिजलाई मैले देख्दा हामीले ठिकसँग बुझ्नुपर्छ, अनि मात्रै हाम्रो उज्यालो चिपिस देखा पर्छ। नत्र यो त अँध्यारो सुरु हो, चाँड फर्केरै आउन सकिँदैन। सफोकेसन भएर ती भनिन्छ। राजनीति भने त ती लगेर सफोकेट गराएर मार्ने विषय होइन नि। राजनीति भनेको त एउटा उज्यालो दिने, दिशा दिने, गति दिने, एउटा वे आउट दिने, यो पो राजनीति हो। तर त्यो भएन हाम्रो देशमा। अब 2/3 गरायो, अब 2/3 नै अब हामीलाई घाँडो भयो, अर्को मध्यावधि गर्नुपर्छ। अनि मध्यावधि पनि यिनै निर्वाचित भएर आउँछन्। यो केही प्रवृत्ति दोहोरिएर आउँछ। अनि कहाँबाट हामीले विकास पाउँछ? यहाँ समस्याको जड हो, बुझ्नुपर्ने कुरा यो छ। अब यो अहिले जस्तो एउटा धारबाट अभिव्यक्त भइराखेको संविधानवादमाथि हमला भयो, मुलुकमा प्रतिगमन हाबी भयो, अब यो प्रतिगमन सच्चिनुपर्छ, ओलीको यो प्रतिगमन कदम रोक्नुपर्छ भनेर जुन लागिराखेको अर्को मोर्चाबन्दी छ नि, यो संविधानका लागि अथवा प्रतिगमन सच्याउनको लागि भएको मोर्चाबन्दी हो? जसले निष्ठाको कुरा गरिराखेको छ है, राजनीतिमा निष्ठाको कुरा पनि गर्छ। फेरि पहिला प्रतिगमन के हो त्यो नै बुझ्नु पर्यो। यो प्रतिगमन हो भने ज्ञानेन्द्रको के हो? त्यसो भने त्यो क्रान्ति थियो कि त्यो प्रतिगमन थियो भने त्यो प्रतिगमनलाई व्यवस्थित गर्ने मती आइन्छ। फेरि यही मोर्चा भन्नेका नेता शेरबहादुर देउपाले गरिरहेका थिए। कारण पूर्ण त भ्रम हो। यो प्रतिगमन इत्यादि भन्ने कुरा नै होइन। यो शासकीय केपी शासकीय स्वेच्छाचारिताको विरुद्धको आवाज हो। तर केपी ओलीलाई प्रतिगमनमा केपीओलीलाई स्वेच्छाचारी बनाउनेहरू चाहिँ यिनीहरू स्वयं आफै हो। यिनीहरूले दलभित्र चाहिँ यस्तो सङ्घर्ष गर्नुको छ त अब अहिले माधव नेपालहरू विरोधी दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँडेका। यो मैले त यो चाहिँ प्रतिगमन हो। लोकतन्त्रमा कसरी एउटा दलको अभिमत लिएर आएका सांसदहरूले अर्को दललाई प्रधानमन्त्री बनाऊ भन्दै कसरी हिँड्न सकिन्छ लोकतन्त्रमा? लोकतन्त्रमा त त्यही दलभित्र बसेर पो सङ्घर्ष गर्नुपर्छ। हामीले त नेकपालाई को सरकारमा पठाउनको लागि बहुमत दिएका हौँ। त्यो पार्टीको चुनाव चिन्ह प्रयोग गरेर पो माधव कुमार नेपालहरू सांसद हुनुभएको हो। उहाँहरू त्योबाट विचलित हुने हो भने त उहाँहरूले फेरि जनतामा जानुपर्छ र नयाँ आदेश लिएर आउनुपर्छ। त्यो त लोकतन्त्रको मर्म र धर्म हो। त्यसले यो नङ्गानाथ भइराखेको छ। यो लोकतन्त्र हो, यो त नङ्गानाथ भयो नि। पार्टीभन्दा ठुलो संविधान हो, संविधानवाद हो, राष्ट्र हो, राष्ट्रियता हो भनिराखेका छन् कि संवादका क्रममा सुनिन्छ नि त चर्को स्वरमा। अनि हामी निष्ठाको राजनीति गर्छौँ, राष्ट्रका लागि लड्छौँ, हामी संविधानका लागि लड्छौँ भन्दै गर्दा तपाईँले भने जस्तै लोकतन्त्रको प्राण वायु नै यही हुनु पर्थ्यो। हामी यहाँबाट आएका हौँ, हामीले बाटो बिर्स्यौँ भन्नेतिर भएन कि पहिला देश जोगाउनु पर्यो रे, संविधान जोगाउनु पर्यो रे। यो के भने हो मैले यो बुझ्नै बुझिनँ। 12 बुझी गर्नेहरू यिनीहरू जनयुद्ध गर्ने यिनीहरू नै हुन्। प्रतिगमन आधार बच्यो भन्ने यिनीहरू नै हुन्। राजाको चरणमा चाँदीको किस्ती लगेर चाहिँ नेपालको लोकतन्त्रलाई भिक्षा दिनेहरू यिनीहरू नै हुन्। फेरि यिनीहरू यो निर्वाचन आयोगलाई धाँधली युक्त बनाउनेहरू यिनीहरू नै हुन्। अदालतमा राजनीति गर्नेहरू यिनीहरू नै हुन्। अनि फेरि यिनीहरू नै यो नै प्रतिगमन हो भन्छन् भने यो के ठट्टा हो मैले यो बुझ्दै बुझिनँ। त्यसकारण सत्यापन हुनु पर्यो। अब यो यस कुराको कुनै तालमेल निष्कर्ष हुने नै हो। अन्तिमपछि पनि केपी ओलीले यस्तो धन्दा गर्न थाले भने अनि उनीहरूको आवाजमा सच्चाइ छ कि भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने यो नेकपाकै कुरा गर्ने हो भने पनि गएको चैतमा महाधिवेशन गर्ने भनिएको थियो। केपी ओलीले चैतमा तपाईँहरू मलाई चैतसम्म रहन दिनुहोस्, चैतपछि चाहिँ महाधिवेशन गरेर तपाईँहरू चाहिँ औपचारिक रूपमा नेतृत्व लिनुहोस्, अगाडि बढ्नुहोस्, मलाई 5 वर्ष प्रधानमन्त्री चलाउनु दिनुहोस्
किनभने स्थायित्वको पक्षमा जनमत हो इत्यादि कुरा केपीओलीले भनेका थिए। मैले त्यो भनेको हकमा त्यसमा उल्लेखनीय सच्चाइ भयो जस्तो मलाई लाग्छ। अब उनको शासकीय शैली त स्वच्छतारी थियो, यो कुरा सत्य हो। कसैले पनि आफ्नो छोरी बुहारी स्वास्नीभन्दा अगाडि अरूलाई अगाडि बढाएको छैन, यो पनि वास्तविकता हो। प्रचण्डकै कुरा गर्ने भने उनको वरिपरि 15 जना त परिवारका सदस्यहरू जमिरहेको, वर्षमान पुगको कुरा गर्ने 7 जना त्यस्तो भएको। काङ्ग्रेसमा त कोइरालाभन्दा अरूलाई हेर्दै नहेर्ने प्रचलन थियो। शेरबहादुरले पनि आफ्नो स्वास्नीहरूलाई नै अगाडि बढाएको, कसैले पनि त्यो गरिरहेछ। अब केपीहरूले त्यसमा पाठक आफ्ना छोराछोरी नभएको हुनाले साक्ष्य यस्ता खालकालाई अगाडि बढाएर चाहिँ शासन गरिरहेका छन्। तर प्रचण्डले पनि दाहाललाई नै राजदूत बनाएर अस्ट्रेलियामा पठाएका थिए। अब केपी ओली साक्यका ज्वाइँ भए, साक्यकै बिरादरीलाई फेरि त्यहाँ राजदूत बनाएर पठाए। एउटै चरित्र त हो नि, चरित्र एउटै भयो। के भिन्नता छ यिनीहरू चरित्र? चारित्रिक रूपमा यिनीहरू कहाँ बेग्लै हुन्छ? स्वेच्छाचारिता भन्ने त त्यसो भने त रहेन नि त, हिजोकै स्वेच्छाचारिताको निरन्तरता नै रह्यो। स्वेच्छाचारिता नेपाली शासकहरू सबै स्वेच्छाचार नै छन्, सबै भ्रष्ट नै छन्, सबै नातेदारी जातावाद पूर्ववाद नै गर्छन्। यो चिज नेपालको राजनीतिको समस्या भनेर हामीले माथि छलफल गर्यौँ। हामीले यसबाट उन्मुक्ति चाहेको हो भने त्यसो भने हामीले बरु एउटा मोर्चा बनाउन यस्ता खालका परिवारवादीहरूलाई, यस्ता खालका भ्रष्टहरूलाई, यस्ता खालका नालायकहरूलाई किनारा लगाउने विकल्प, यो चरित्र चाहिँ प्रतिगमन हो, चारित्रिक प्रतिगमन, राजनीतिक प्रतिगमन होइन कि चारित्रिक प्रतिगमन हो। यो चारित्रिक रूपमा प्रतिगमनका मतियारी गर्नेहरूको विरुद्धमा त्यसो भने एउटा वैकल्पिक शक्ति निर्माण गरौँ न। वैकल्पिक नेतृत्व आजको प्रश्न हो, राजनीतिक ठाउँमा स्याहार्ने आजको प्रश्न होइन। गुणात्मक रूपमा नै बेग्लै सोच भएको प्रवृत्ति आजको आवश्यकता र त्यसको लागि एउटा इमरान खान चाहिन्छ, एउटा वैकल्पिक नेतृत्व जसले यिनीहरूको यो सब कुकर्मलाई बाहिर ल्याउँछ। र त्यो सुरुवात आफैबाट गर्छ। इमरान खानले यही गरेको हो। खालि प्रधानमन्त्री निवासको खर्च मात्रै 35 करोड मैले कम गरेँ भनेको छ इमरान खानले। हाम्रो बालोटारमा कति खर्च छ कहिले भन्दैनन् त यिनीहरू कतिवटा गाडी चल्छन्, कति सुरक्षा राखेका छन् कहिले पनि भन्दैनन्। जस्तो अमेरिका जस्तो मुलुकमा 250 भन्दा बढी चाहिँ भिआइपी हुँदैन, चाइना जस्तो मुलुकमा 400 भन्दा बढी भिआइपी हुँदैन, फ्रान्स जस्तो मुलुकमा 150 भन्दा बढी भिआइपी हुँदैन। यहाँ 4800 भिआइपी भएर त्यो देश लुटिराखेका छन्। 8000 प्रतिनिधिहरू, 800 प्रतिनिधिहरू हामीले बोक्नुपर्छ। टोलमा आज मन्त्रीहरू छन्, मन्त्रीको आतङ्क छ देशमा, सांसदहरू छन्, सभासदहरू छन्, अन्य पदाधिकारीहरू छन्। त्यसलाई पाल्दै हाम्रो बजेटको 60% सकिन्छ। बाँकी 4 र 18 बजेटले 2000 बजेटले बित्याउँछ। बाढी पहिरोमा हामी चाहिँ डुबेर मर्नुपर्ने हुन्छ। यो प्रश्नलाई उठाउने प्रश्न नै आजको सन्दर्भमा वास्तविक क्रान्ति हो। अरू जसै प्रतिगमन हुन्, यिनीहरूको सत्ता क्षेत्रमा पनि प्रतिगमन हुनसक्छ, क्रान्ति हुनसक्छ। यो चिजलाई बाहिर ल्याउने विषय आजको राजनीतिक प्रक्रिया हो र यो नै राजनीतिक मुद्दा हो। मैले लेख्दाखेरि बाँकी सबै प्रतिगमन हुने कुनै पनि अर्थ छैन। यो ठाउँमा ओलीको ठाउँमा शेरबहादुर आउँदैन क्रान्ति हुन्छ भन्ने कुरा पनि केही छैन, किनभने उनी आफै प्रतिगमनका मध्येहरू भन्ने कुरा साबित भइसकेको कुरा मैले अघि पनि उल्लेख गरेँ। क्रान्ति प्रतिगमनको कुरा होइन, यो अवसरको कुरा हो र यो केपीओलीको स्वेच्छाचारी शैलीको बाई प्रोडक्ट हो। र केपीओलीलाई स्वेच्छाचारी बनाउने, पार्टीको अध्यक्ष बनाउने, प्रधानमन्त्री बनाउने, संसदीय दलको नेता बनाउनेहरू यी प्रचण्डहरू नै हुन्। यसमा नेपाली जनताको कुनै समर्थन छैन र शासन छैन। मैले देखेको कुरा चाहिँ यो हो र उनीहरूले हामीलाई साहित्य दिनुपर्छ, समृद्धि दिनुपर्छ, सुशासन दिनुपर्छ। त्यो गर्न नसकेको पनि जनतामा आउनुपर्छ, कुनै अर्को विकल्प छैन। बाँकी त गफ हो, केही अर्थ छैन। मेरो पनि मान्यता यहाँनिर जस्तो तपाईँले भनेको कुरामा हामी व्यक्तिमा प्रवेश गऱ्यौँ, पार्टीमा प्रवेश गऱ्यौँ, समग्र राष्ट्रिय राजनीति हुँदै अब नेकपा एमाले भित्र प्रवेश गर्दै गर्दा पछिल्लो घटनाक्रमले केपी शर्मा ओलीले पार्टी सञ्चालनका सन्दर्भमा विगतमा भएका गल्तीहरू केही सच्याएर अगाडि बढ्न खोजेको हो कि जस्तो पनि देखिन्छ। भलै अदालतको आदेश होस् अथवा अरू विविध कारणहरूबाट होस्, तर माधव कुमार नेपालहरूको धारले चाहिँ निष्ठाकै कुरा उठाइराखेको छ, मानिराखेको छैन। यहाँनिर समस्या के देख्नुहुन्छ? यो समस्या चाहिँ तपाईँले जेतिर इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यतातिर छैन। यो पदीय फल हो, उहाँले यो कुरा मान्नुहुन्छ। उहाँले 2टासम्म अध्यक्ष बनाउनु भयो। अरू पार्टीको कुरा पनि यही हो, समाजवादीको कुरा पनि यही हो, राप्रपाको कुरा पनि यही हो, सर्वत्र यही हो। काङ्ग्रेस पावरमा नभएको हुनाले अहिले उसमा एउटा शान्त तलाउ जस्तो स्थिति छ। काङ्ग्रेस पनि यही अवस्थाबाट गुज्रेको। शेरबहादुरले अहिले खोकिरहनु पर्दैन। काङ्ग्रेस फुटाउने पहिलो व्यक्ति शेरबहादुर नै हुन्। क्रान्तिको कुरा पनि गरिरहनु पर्दैन। प्रतिगमनका
मतियार पनि नेपालको राजनीतिमा शेरबहादुर नेउले कसैले पनि ठोकिरहन आवश्यक छैन। यो किन त भन्दा अघि मैले भने राजशिलाले धन्दा बनाएको हुनाले, राजशीलाई कमाउने एउटा माध्यम बनाएको हुनाले यस्तो कुरा भइराखेको। तर यस चिजबाट अहिले ओली र उनको ग्याङ बाहेक अरू जम्मै विमुख भएको प्रतिक्रिया हो यो। माधव कुमार नेपालले पनि सत्ता साझेदारी, माधव कुमार नेपालहरूलाई पनि सत्ता साझेदारीमा सहभागी बनाउँदै कसरी गर्नु त कामले तपाईँहरूको सुझाव के छ, कतै जाँदा राम्रो होला, एक वचन मात्रै केपी ओलीले भनिदिने गरेको भए पनि यो अप्रियति आउने नै थिएन। केपी ओली त यति भद्दा र असभ्य एउटा व्यवहार गर्नमा बदनाम छन्। उनका आर्थिक प्रकृतिहरू पनि त्यस्तै छन्, उनको बडी ल्याङ्ग्वेज पनि त्यस्तै छ, उनका पात्र र प्रवृत्तिको फरक पनि त्यस्तै छ। माधव कुमार नेपाल बिरामी हुँदा स्वास्थ्यको कामना गर्न जाँदा समेत मलाई तपाईँको स्वास्थ्य कामना आवश्यक छैन भनेका छन् विगत समयमा। त्यसपछि ठेस पुगेको छ माधव कुमार नेपालमा, व्यक्तिगत रूपमा यो कुरा अवश्य पनि हो। तर माधव नेपाल आफैले चाहिँ केपी ओलीको भन्दा राम्रो हुनको लागि यो एउटा कमान्डर मचाएको भन्ने कुरा म मान्दिनँ। उहाँलाई सत्ताबाट विमुख हुँदाको यो छटपटाट हो। उहाँका युवा नेताहरू पनि पदबाट बाहिर हुनु पर्दाखेरि छटपटाट हो, किनभने उनीहरूले एउटा यस्तो प्रवृत्ति विकास गरे यो बहुदल कालमा जन्मिँदै मन्त्री हुने जस्तो, सबैलाई मन्त्री हुने जस्तो। अखिलको अध्यक्ष रिटायर भएको छैन, सांसद हुन ढिलो भइसक्यो। उहाँ सांसद भएको 1 महिना भएको छैन, 5 महिना भएको छैन, मन्त्री हुन ढिलो भइसक्यो। फेरि मन्त्री पनि उहाँहरूलाई सामान्य प्रशासन मन्त्री दिएर हुँदैन, विज्ञान प्रविधि मन्त्रालय दिएर, शिक्षा मन्त्रालय दिएर हुँदैन। उहाँलाई ट्याक्कै गृह मन्त्रालय चाहिन्छ। गृह मन्त्रालय भएन भने अर्थ मन्त्रालय दिनुपर्छ, अर्थ मन्त्रालय भने परराष्ट्र मन्त्रालय दिनुपर्छ। यो प्रवृत्तिले आज व्यक्ति उत्पन्न भएको, सबैलाई एउटा महत्वाकांक्षा मात्रै दियो, कसैलाई पनि विधि विधान अनुशासन दिएन, वरियता आचार विचार केही पनि दिएन। त्यसको घानमा एमाले होस् कुनै पनि पार्टी होस् तिनीहरू परेका हुन्। अन्यत्र यसको प्रवृत्ति सम्भावनाको खोजी गर्नु चाहिँ कुनै अर्थ छैन। यहीमा आएर विषय अहिलेको छ र यतिको कारणले यो गभर्नर उत्पन्न भएको छ। एमाले भने त्यही हो, माओवादी भने देखिरहनु भएको छ नि, माओवादीका 7 जना आयरान गएरानहरू त्यो एउटा 1 महिने मन्त्री हुनको लागि कहाँसम्म गरे। मधेसवादीहरूलाई हामीले महन्त ठाकुरको प्रधानमन्त्री हुने पाल हो, तराईले धेरै गुनासो गर्यो, अब महन्त ठाकुर अगाडि आउनु प्रधानमन्त्री हुनु समेत हामीले गर्यो। त्यसलाई समेत लात मारेर उहाँहरूले आजको राजनीतिमा आउनु। त्यसपछि अदालतले के गर्यो तपाईँ देखिरहनु भएको छ। तर यहाँ सब मधेसी जनताको आकाङ्क्षा होइन नि, एउटा मन्त्री हुने कुरा मधेसीको आकाङ्क्षासँग जोडिँदैन नि। मधेसका मुद्दा मधेसमै छन्, मधेसी जनताहरू एउटा सुईको लागि तर्सिरहेछन्। अहिले बाढी मिट्ने अवस्था भइराखेको होला, त्यहाँ त मधेसको नेता बोल्दैन नि। के भइरहेको छ अहिले डुबानले, के भइरहेको छ रौतहट क्षेत्रमा डुबानको के छ त अहिले थाहा छ त मधेसका जनतालाई? काठमाडौँमा 5 तले बिल्डिङ हालेर मधेसको गफ गर्ने हो। त्यस कारणले यो प्रवृत्ति समस्या हो, सबै दलहरूको समस्या यही हो, एउटै हो, नेतृत्वको बेइमानीले गर्दाखेरि यस्तो कुरा भएको छ। अरूलाई समस्याको कुनै अर्थ छैन। हामीले त्यसो हो भने 60-70 अर्ब रुपियाँ खर्च गरेर लेखेको यो संविधानभित्रको गणतन्त्र, संविधानभित्रको सङ्घीयता अनि धर्मनिरपेक्षता पनि लगभग त्यही घानमा परिराखेको छ अथवा पर्यो? अब उनीहरू नै भन्दैछन् यसमा पूर्णावलोकन गर्नुपर्छ। प्रस्ताव आयो भन्दा तपाईँले भन्नुको 60-70 अर्ब रुपियाँ त्यो केका लागि उडाएको छ? त्यत्रो समय खर्च गरेर राष्ट्रको आकाङ्क्षा, राष्ट्रको समय, जनताको चाहना, अभिमतहरू खर्च गरेर बनाएको संविधान होइन। अब अहिले त्यो संविधानले 5 वर्षको अवधि पुरा गर्न पाइराखेको छैन। उनीहरू यसमा पुनरावलोकन गर्नु भन्छन्। उनीहरूलाई यो भन्ने नैतिक र राजनीतिक अधिकार छ। के आधारमा उनीहरूले हिजो त्यो गरे, के आधारमा उनीहरू आज यो कुरा भन्दैछन्? किनभने उनीहरू नै भन्छन् नेपाल कसरी धर्मनिरपेक्ष भयो हामीलाई थाहा छैन भन्छन्। अब उनीहरूले भन्छन् यो 12 मुझे हामीले लेखेको होइन, अर्काले तयार पारेको केटीले लेखेको थियो, हामीले सही मात्रै गरेको हो भन्छन्। फेरि उनीहरू नै त्यसैलाई उपेक्षा गरेर आजको संविधान जारी गर्छन्। र उनीहरू नै के भन्छन् भने भारतले त्यसको बदला लिन आजको राजनीति ल्याइराखेको छ। उनीहरूले त्यस्तो कुरा भन्छन्। त्यसरी देश र जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्न पाइन्छ? यही हो राजनीति भनेको। स्वाभिमानी कार्यकर्ताहरूले यसमा त कहिले पनि एउटा आवाज उठाएको देखिँदैन। केपी ओली प्रतिगमन भए, केपी ओली प्रतिगमन भए। त्यो प्रतिगमन भनेको पहिला प्रतिगमनको शब्दावलीको डिक्सनेरीमा अर्थ गर्नु पर्यो, त्यसपछि मात्रै अरू कुराहरू हुन्छन्। यो सबै बेतुका कुरा हो, त्यो गैर जिम्मेवारी हो। लोकतन्त्रमा जवाबदेहिता ठुलो कुरा हुन्छ, लोकतन्त्रमा योग्यता क्रम ठुलो कुरा हुन्छ र पारदर्शिता ठुलो कुरा हुन्छ।
ती तिनटै कुराको अभावले आज यस्तो कुरा भइरहेको छ। 3 क्लास पढेको लट्ठुवाला अर्थमन्त्री बनाउने, 9 क्लास पढेको रुवागेर लगेर राष्ट्रमन्त्री बनाउने, नेपालको दलाललाई लगेर राजु बनाउने, अनि परिणाम आएन भने तपाईँ रोज्नु भन्ने कहाँ परिणाम आउँछ? तपाईँले रोजेको बाटो नै परिणामदायी छैन। तपाईँले त प्रतिरोधमुखी बाटो अपनाउनु भएको छ र स्वार्थी बाटो अपनाउनु भएको छ, राज्यलाई धन्दा बनाउनु भएको छ। परिणाम ज्ञानकै आउँदैन। 100 वर्ष नेपालीले यो लिनुपर्छ, यो नेतृत्वलाई हामीले बोकिरहने भने हामीले परिणाम चाहेको भनेदेखि नेतृत्वलाई फाल्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ, अब अगाडि आउनुपर्छ। क्यास्ट्रोले भनेको समाजवाद होइन भनेपछि यिनीहरूले या त यो देशको योभन्दा विभिन्न अवस्था बेहोर्नुपर्छ, होइन भने हामीलाई यहाँ पुर्याउनेहरूलाई नेतृत्वको बागडोरबाट खोज्नुपर्छ। अर्को कुनै विकल्प छैन। नेपाली जनताले कान खोलेर सुने हुन्छ, यो लेखेर राखेको हुन्छ, यसमा कुनै हेरेर आउनेवाला छैन। 100 वर्ष लाग्छ मैले भनेको, त्यसमा अहिले 30 वर्ष बिताइसक्यौँ, अब 70 वर्ष बाँकी छ। त्योभन्दा यता नेपाली जनताले चाहेको यो नेतृत्वबाट कुनै पनि कुरा हुँदैन, 1 2 3 हुँदै हुँदैन, लेखेर राखेको हुन्छ। डाक्टर साहब, समय र सम्वादलाई धन्यवाद। ल प्राध्यापक डाक्टर सुरेन्द्र केसी, राजनीतिशास्त्री, राजनीतिक विश्लेषक। समग्रतामा नेपालको कम्युनिस्ट आन्दोलनको कमजोरी र वाम विचारकभित्रको विभाजनको सन्दर्भ त छँदै थियो, तर पनि नेपालको सबै राष्ट्रिय राजनीतिक मान्यता प्राप्त राष्ट्रिय राजनीतिक दलहरू किन यसरी सत्ताका लागि, शक्तिका लागि, पदका लागि, भूमिकाका लागि स्खलित भइराखेका छन्? पद नपाए राजनीति गर्न नसक्ने, भूमिका नपाए राजनीति नै गर्न नसक्ने, जनपक्षीय एजेन्डाहरू सधैँ पैताला मुनि कुल्चिएर हिँड्ने अनि पद र अवसरलाई सधैँ शिरमा राख्ने राजनीतिक नेतृत्वबाट के मुलुकको विकास स्थिरता सम्भव छ? किन मुलुक हरेक पटक यही राजनीतिक चरित्रको, यिनै राजनीतिक पात्रको, यिनै राजनीतिक कुकर्मको शिकार भइराखेको छ? अनि मुलुकमा समृद्धि, स्थायित्व र विकासका सम्भावनाहरू किन हरेक कालखण्डमा बन्द हुँदै गइराखेका छन्? हरेक पटक जनताले व्यक्त गरेको अभिमतमाथि किन यसरी खेलवाड हुने काम गर्छ? अनि सत्ताको रापमा सधैँ जनमतलाई लगेर आफ्नो स्वार्थको रोटी सेकाउने माध्यम बनाउने राजनीतिक नेताहरू, राजनीतिक चरित्रहरू र राजनीतिक पात्र र प्रवृत्तिलाई जनताले दण्डित नगर्ने हो भने के मुलुकको विकास, स्थिरता र समृद्धि सम्भव छ? हामीले 8 वर्ष लगाएर झन्डै 60 अर्ब रुपियाँ खर्च गरेर लेखेको संविधान अनि त्यही संविधानमा लिपिबद्ध गरिएका, संशयपूर्ण ढङ्गबाट लिपिबद्ध गरिएका कतिपय एजेन्डाहरू जसलाई अहिले पुनरावलोकन गरिनुपर्छ भनेर स्वयं तिनै दलका नेताहरू आइराखेका छन्। आखिर यी सबै एजेन्डाहरू कहाँबाट, कुन स्वार्थका खातिर स्थापित गरियो अनि समाजलाई यति नमज्जासँगले हुनल्ने काम भयो? यी तमाम प्रश्नको जवाब सचेत नागरिकले उठाउनै पर्छ, किनकि ढिलो चाँडो अब मुलुक फेरि पनि अर्को चुनावी कालखण्डमा प्रवेश गर्दैछ अनि त्यो चुनावी कालखण्ड अनि त्यो जनमत व्यक्त गर्ने अवसर यी तमाम गल्ती, कमजोरी अनि कुपात्रहरूलाई किनारा लगाउने अवसर बन्न सक्छ। अहिलेको राजनीति यही कोर्सबाट अगाडि बढेको छ र समग्र राजनीतिक पात्र र प्रवृत्तिहरू असफल भएका छन्। समय र सम्वादका लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन भण्डारीका साथमा कृष्ण तिमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। सीधा कुरा।